अब गाइस आज यहाँ हाम्रो बाइक सेन्ड गरेर मैले है समय राख्ने यस्तै बास अड्यो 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 इन्सान ढुङ्गा साथी रेकर्ड छ कसले पल्टाएको भन्ने कुरो है उनी पनि त ड्राइभर हो नि ल फेरि बन्द गर्छ जङ्गले
अरू त यस्तै हो दा, अनि बिउलाई बिउलाले बाटो चाहिँ बनाइदियो है राम्रो यार। जुटेको ससुराल गाउँ रहेछ र खुब गएर राख्नु भयो। मटिनको खुट्टा पनि काट्नु तल तल मटु डाल्दा माथि हो त्यहाँ काट्नु गाडी तेर्सो सर्छ कि थारो ढुङ्गा पल्टा है छिटो जाम छिटो यहाँ पहिरो लगेर आयो क्या रोग हाम कमेडी गरिले त ढुङ्गा आयो ढुङ्गा छिटो जाम पहिरो समातेर राख्या भन्छ नि त के को गाडी हो अनि यहाँ ढुङ्गा समाते यहाँ थामे थामेसम्म समाते किन ओए नबेदी खेर यहाँ खोला भइसक्यो कि देखि नानी भयो तारा त्यो वन त्यो वन कौलो छ है तल नटेक साइलाको बानी जबरजस्ती गर्ने हो क्या जान्छ होला अनि गाह्रो होला पो
मजाले आफ्नो बाइकले नै फेरि ढुङ्गा फाल्दै भयो उता अर्को पनि थोपिरहेको हो Yeah.